नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू न ढोकामा चुकुल लगाएर कोठामा बस्ने न त वनवास नै जाने बताउनु भयो भन्ने विषय यति बेला सार्वजनिक भएको छ। सञ्चार माध्यममा उहाँको यो विषय यति बेला आइसकेको स्थिति छ। उहाँको यो अभिव्यक्तिको अर्थ के होला? विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने बजार हल्लाका बिचमा उहाँले जे भन्नुभयो, यसको अर्थ के हुनसक्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नेपालको राजनीतिका सन्दर्भमा फरक कोणबाट अगाडि बढिरहेको छ भन्ने जुन चर्चा छ, के अब साँच्चै नयाँ केही हुँदैछ? बेलाबखत यहाँ उथल पुथल भन्ने शब्द पनि नेपाली राजनीतिमा प्रयोग हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले उथल पुथल भन्ने शब्द उहाँले धेरै पटक प्रयोग गर्नुभएको छ र अन्य नेताहरूले पनि यो शब्द पछिल्ला दिनमा प्रयोग गरिरहनु भएको छ। साँच्चै नेपाली राजनीतिमा उथल पुथल नै हुँदैछ या के हुँदैछ? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, न म ढोकामा चुकुल लगाएर कोठामा बस्छु न त म वनवास नै जान्छु भन्ने। उहाँको यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ? ताकि उहाँ सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने चर्चाका बिचमा उहाँको यस्तो अभिव्यक्ति आएछ र राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न जो परिघटनाहरू जे देखिँदैछन् त्यसले नेपालको राजनीतिमा कुनै प्रकारको उथलपुथल हुँदैछ भनेर पनि कहिले भनिरहेको बेलामा तपाईँले कसरी लिनुभएको छ? यो कुरा भन्ने मान्छे म 6 महिनादेखि भन्ने मान्छे हुँ रोहितजी, कि यहाँ सत्ता परिवर्तन होइन, नेतृत्व परिवर्तन हुँदैछ। किनभने यी जति पनि नेता छन्, चाहे शेरबहादुरजी होस्, चाहे ओलीजी होस्, प्रचण्डजी होस्, माधवजी होस्, उपेन्द्र यादव होस्, जोसुकै होस्, त्यसबाट नेपालको हित हुँदैन भन्ने कुरा र नेपाल स्थिर भएन भनेर भने चाइना र इन्डिया र यो भूभाग नै अस्थिर हुन्छ भन्ने कुरा चाहिँ इन्टरनेसनली सबै नेताहरूले बुझिसकेको कुरा भएको हुनाले यहाँ जसरी भए पनि नेतृत्व परिवर्तन हुन्छ। परिवर्तन सरकारको नेतृत्व मात्रै होइन कि पार्टीको पनि नेतृत्व परिवर्तन गरेर प्रो नेपाली, नेपालको हितमा सोच्ने किसिमको चाहिँ नीति बनाउन अब पार्टीहरूलाई कर। विद्यादेवी भण्डारीको यो अभिव्यक्ति सक्रिय राजनीतिमा म आएँ अब म आउँछु भन्ने प्रकारको हो या के हो यो चाहिँ? सुन्नु न, म त्यही चाहिँ म आउँदै थिएँ क्या। यो जुन बेलामा विद्याजीलाई चाहिँ यो स्वर्णिम कि हिरक जयन्तीमा चाहिँ फेसिलिटेट गरे नि, मानिदियो कि दिएन, विद्यादेवीजी चाहिँ अल्टरनेट ओलीजीको अल्टरनेटको रूपमा प्रस्तुत हुँदैछ, कति उहाँले आफूलाई योग्य प्रमाणित गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा आउँछ, तर चेन्जको सुरु भइसक्यो भन्ने मान्छे पहिलो म नै हुँ। अघि आज यो चिजले मोमेन्टम गेन गरिसक्यो, हेर्नुहोस् इन्टरनेसनली र नेसनली पनि यो उठाउने मान्छे म नै हो। त्यस कारणले अब कङ्ग्रेसमा पनि यही चिज लागु हुन्छ, हेर्नुहोस् अघि। तर यहाँ नेताहरू के सोच्दैछन् भनेर भने म छोड्नु पर्यो भने पनि मैले भनेको मान्ने या मेरो चम्चा चाहिँ नेता नेतृत्वमा जाओस्, मेरो इच्छा मेरो इन्ट्रेस्टलाई चाहिँ रक्षा गरिदियोस्। यिनीहरूको इन्ट्रेस्ट भनेको भ्रष्टाचारलाई बचाउनु बाहेक अर्को छैन, त्यस कारणले त्यो कसैले पनि बचाउन सक्दैन अबको 21st सेन्चुरीमा। हामी अघि विद्यादेवी भण्डारीको विषयमा केन्द्रित रहेर जो कुराकानी हामीले अगाडि बढायौँ, म त्यसैमा थप सोध्न चाहेँ यहाँलाई कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुँदै हुनुहुन्छ भन्ने कुरा अब विभिन्न घटना परिघटनाले त्यो हो भनेर भनिसक्यो होइन, अब उहाँको उपस्थिति चाहिँ कस्तो प्रकारको हुन्छ त, के हुन्छ अब राजनीतिमा? के उहाँले उहाँ त अब जस्तो देशको सर्वोच्च निकाय सर्वोच्च पद भनौँ न राष्ट्रपति भइसक्नु भएको मान्छे, अब प्रधानमन्त्री हुने या एउटा पार्टीको अध्यक्ष एउटा कुनै गुट चलाएर बस्ने भन्ने नहोला, के चाहिँ हुन्छ के अब उहाँले के गर्नुहुन्छ? सुन्नु, यो व्यवस्थालाई जसरी बिगारेर देश अहिले हाम्रो
के अरे इभ्यापोरेट देश मासिने अवस्थामा पुग्दाखेरि देशको लागि जसले जेसुकै गरोस् देश हितको लागि त्यो सानो ठुलो हुँदैन तपाईँले गर्दा मैले गर्दा तपाईँ पनि पोलिटिक्समा हुनुहुन्छ म पनि पोलिटिक्समा छु म आफ्नो तरिकाले गर्छु पोलिटिक्स होइन होइन सुन्नुहोस् न तपाईँको पत्रकारिताले पोलिटिक्सलाई गाइड गरिराखेको छ त्यो पनि पोलिटिक्स हो भने म बोल्छु त मेरो आफ्नो व्यक्तिगत स्वार्थ नभएर मैले पनि यो चिज हुनुपर्छ भनेर आज विद्या भण्डारीजीको हामी किन विश्लेषण गर्छौँ भनेर भने उनको उनी आउँदाखेरि देशलाई फाइदा छ कि छैन भन्ने कुरा हो नि त आज ओलीजी एमालेको उसमा बस्दाखेरि नेतृत्वमा बस्दाखेरि प्रचण्डजी माओवादीको नेतृत्वमा बस्दाखेरि शेरबहादुरजी नेतृत्वमा कङ्ग्रेसको बस्दाखेरि माधव नेपाल आफूलाई नेतृत्वमा सम्झिँदाखेरि देशको यो हालत भएको हो नि त यिनीहरू पालो पालो 30 वर्ष त शासन गरे नि तपाईँ हामीले त गरेको त होइन त्यसको विकल्प यो जुन मेस जुन भद्रगोल छ त्यसबाट निकालेर अहिले इन्टरनेसनली नै नेपाललाई स्थिर र प्रगतिमा राख्ने किसिमको चाहिँ वातावरण बनाउनु पर्ने बाध्यता छ क्या तपाईँलाई अगर क्यान्सर भयो कुनै रोग भयो भने कि त दबाई गर्नुहुन्छ कि अपरेसन गरेर फाल्नुहुन्छ दुईवटामा एउटा चिज हो नि पहिलो तपाईँको प्रायोरिटी के हुन्छ भने दबाई गरेर निको गर्ने कुरा आउँछ हो कि होइन त्यो स्टेजमा नेपालको स्थिति पुगेको छ अहिलेसम्म ओलीजीको पार्टीमा एउटा कन्ट्रोभर्सीमा नपरेको एउटै कन्ट्रोभर्सीमा उहाँ परेको के हो भनेर भने उहाँले संविधानको विपरीत गएर हाउस डिजल्भ गरिदिनु भयो त्यति मात्रै हो अघि उहाँले के अरे नागरिकता विधेयकमा त सही गर्नु भएन नि त्यो चाहिँ उहाँको राष्ट्रियतापट्टि जनताले बुझेको छ त्यसको भित्री मकसद के हो त्यो आफ्नो ठाउँमा छ तर अहिले एमालेलाई एउटा राष्ट्रिय पार्टी र राष्ट्रहितमा अगर जाने हो भनेर भने एउटा यस्तो नेतृत्व चाहियो जसलाई चाहिँ जनताले मानोस् एक्सेप्टेबल हुनु पऱ्यो नि नेतृत्व थोपारेर हुँदैन भन्ने कुरा त यो त जग जाहिर भइसक्यो नि त हो कि होइन मेरो यहाँसँगको जिज्ञासा चाहिँ के भने विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा उहाँ आउने जस्तो जुन लक्षण यति बेला देखियो आउँदै हुनुहुन्छ किन लक्षण आउँदै हुनुहुन्छ म त भन्दैछु नि आउँदै हुनुहुन्छ ल तपाईँले आउँदै हुनुहुन्छ भनेर यहाँले भन्नुभयो मैले लक्षण भने उहाँ के चाहिँ हुनुहुन्छ कि जस्तो पार्टीको अध्यक्ष कुनै एउटा पार्टीको अध्यक्ष हुने कि या त्यहाँका अरू पोस्टहरूमा बस्ने त होइन होला अब देशको राष्ट्रपति भइसकेको मान्छे अहिले एमाले माओवादी त्यो सत्ता सहयात्री दलहरू हुन् तर उहाँले माओवादीका प्रति अलिकति तिखो टिप्पणी पनि गर्नुभएको छ होइन माओवादीको चरित्रका विषयमा अब ती दुइटैलाई एकै ठाउँमा मिलाएर ल त्यसको अध्यक्ष भन्ने पनि होइन होला फेरि प्रचण्ड र ओलीहरूले त्यति सजिलैसँग दिने पनि होइन होला के चाहिँ होला कि होइन दिनु पर्दैन उहाँको पद के होला त अब मैले मेरो सिधा जिज्ञासा उहाँ राजनीतिमा आउँदै गर्दा उहाँ एमालेको अध्यक्ष बन्ने कि या पहिलाको नेकपा जो थियो त्यसलाई चाहिँ फेरि बिउ ताएर त्यसको अध्यक्ष बन्ने कि या सल्लाहकार बन्ने कि या के चाहिँ बन्ने होला भनेर सोधायो क्या पहिलो कुरा चाहिँ यस्तो या पद रहित राजनीति कुनै संस्थाको अध्यक्ष या मतलब मूल मान्छे नभइकन त्यो संस्थामा परिवर्तन गर्न सक्ने स्थिति हुँदैन तपाईँ कलेजको प्रिन्सिपल राम्रो भयो भनेर भने कलेजका स्टुडेन्ट्सहरूको पनि राम्रो हुन्छ त्यो चिज हो पहिलो कुरा यहाँ दुई धार छ एउटा डेमोक्रेटिक धार छ एउटा लेफ्ट धार छ हो कि होइन चाहे त्यो व्यवहारमा बेग्लै होस् तर व्यवहारमा पनि त्यही होस् भन्ने किसिमको चाहिँ व्यक्तित्व चाहिएको हुनाले विद्याजी अगर राजनीतिमा जुन दिन आउनुहुन्छ त्यो दिन उहाँका वरिपरि चाहिँ लेफ्ट धारका चाहिँ जति पनि सोच्ने विद्वानहरू छन् बुद्धिजीवी छन् कार्यकर्ता छन् उनीहरू त्यतापट्टि आकर्षित हुन्छन् र जो चाहिँ अब्स्टिकल छ बाधक छन् जस्तो प्रचण्डजी बाधक हुनुहुन्छ ओलीजी बाधक हुनुहुन्छ माधव नेपाल बाधक छन् भनेर भने त्यस्तालाई चाहिँ उनीहरूले पन्छाएर चाहिँ छोडेर आउँछन् प्रचण्डजीले रोकेर रोकिनुहुन्न क्या त्यो बाढी जब आइसकेपछि त्यसले त सबै चिज बगाएर लिएर जान्छ नि त्यस्तो हुन्छ र त्यसको काउन्टर इफेक्ट के हुन्छ भने डेमोक्रेट्सहरूलाई पनि त्यस्तै एकगुट भएर एउटा नेतृत्वमा आउन भनेको पहिलाको जस्तो नेकपा जस्तो बिउ तिन्छ अब
नेकपा त नभनौँ तर के छ भने पार्टी एबिसिडीकै हो होइन, एउटा लेफ्ट फ्रन्टको चाहिँ कम्युनिस्ट, एउटा कम्युनिस्ट शक्ति, कम्युनिस्ट शक्ति हुन्छ, त्यसको नेतृत्व विद्यादेवी भण्डारीले गर्छ, त्यसको अहिलेलाई विद्यादेवीजी त्यसमा चाहिँ अगर छ महिनामा केही रिजल्ट दिन सक्नु भएन भने उहाँलाई पनि रिप्लेस गर्ने त आउँछ नि, एउटा प्रिन्सिपलले बदमासी गर्यो भने कलेज त छ नि, स्टुडेन्ट त छ नि, प्रिन्सिपल त अर्को ल्याउँछ नि त म्यानेजमेन्टले। उहाँको इच्छाले मात्रै उहाँ राजनीतिमा आइरहनु भएको छ या राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँलाई प्रेरित गर्ने त्यस्ता केही चिजहरू छन्? उहाँका एडभान्टेज दुई तिनवटा छन्, हेर्नुहोस्, उहाँ इन्टरनेसनली के अरे चिनिएको व्यक्ति हुनुहुन्छ, किनभने राष्ट्रपति भइसकेपछि उहाँले चिनको राष्ट्रपतिसँग पनि पर्सनल चिन जान्छ, मोदीसँग पर्सनल चिन जान्छ, अमेरिकन राष्ट्रपतिहरूसँग उहाँको चिन जान्छ, युरोपियनहरूसँग छ, एज अ राष्ट्रपति उहाँको टेम्परमेन्ट, उहाँको बोली मान्छेले भित्रै पस्नु पर्दैन, तर के छ भनेदेखि दुई शब्द बोलेपछि या आधी घन्टा कुरा गरिसकेपछि उसको क्यारेक्टर र उसको बडी ल्याङ्ग्वेजले उसको चाहिँ योग्यता थाहा हुन्छ मान्छेलाई, नेतृत्व भनेको चिज त्यो हो, त्यो उहाँलाई एडभान्टेज छ पहिलो कुरा। दोस्रो एडभान्टेज के छ भने उहाँ यस्तो किसिमको यो के अरे गिरिबन्धु होइन के अरे ललिता निवास वाइट बडी ओमनी यस्ता यस्ता यति यस्ता चिजमा त उहाँ मुछिनु भएको छैन अहिलेसम्म त, त्यस कारणले पनि एउटा बेग्लै किसिमको छवि भएकोलाई चाहिँ राख्दाखेरि लेफ्ट फ्रन्ट जस्तो भनौँ न चाइनिजहरूलाई चाहिँ त्यस्तो किसिमको एउटा राख्दाखेरि चाहिँ गोट हुन्छ कि भन्ने एउटा चिज हो, भनेको चाइनाको चाहना हो यो, कम्युनिस्टहरूको चाहना हो, इभन रसियाको चाहना हुनसक्छ, कम्युनिस्ट देशहरूको, चाइना पनि रसिया पनि एक प्रकारको कम्युनिस्टै हो नि, हगि उयो भन्नु मात्रै बाँकी छ तर कम्युनिस्टै हो, किन एकतन्त्रीय शासन हुने बित्तिकै कुरा त्यो हो। अब उनीहरूलाई के चाहिएको छ भने उनीहरूको प्रगति, इभन इन्डियालाई, इन्डियाले पनि विद्यादेवीजीलाई लेफ्ट फ्रन्टको चाहिँ नेतृत्व गर्दाखेरि उहाँहरूले साथै दिन्छ, विरोध गर्दैन, इन्डियालाई के फाइदा छ, वेस्टर्न कन्ट्रीलाई के फाइदा छ भने त्यसको रिपर्केसन काउन्टर चाहिँ के हुन्छ भने जति पनि यी डेमोक्रेट्सहरू भन्ने चिज छन् तिनीहरूलाई एक ठाउँमा आउन कर लाग्छ, त्यसमा पनि कङ्ग्रेसको एकजनालाई कसै न कसैले चाहिँ अगाडि सार्छ, हेर्नु। अनि यो जस्तो नेपालमा वैकल्पिक राजनीति, वैकल्पिक राजनीति जो भनिँदै आइएको हो नि, अब मानिलिउँ ल विद्यादेवी भण्डारीको नेतृत्वमा एउटा कुनै पार्टी या अहिले भइरहेका पार्टीहरूलाई नै मर्ज गरेर या केही गरेर अगाडि बढ्ने स्थिति आयो भने जो वैकल्पिक भनेर जो नयाँ पार्टीहरू जस्तो रासोपा लगायतका जे जे पार्टीहरू हुन्, जनमत लगायतका पार्टीहरू, ती पार्टीहरूको जुन त्यो रफ्तार हो नि, त्यो रफ्तारलाई त त्यसले ब्रेक लगाइदिएला नि, के हुन्छ लगाउँदैन, त्यहाँ पनि के अरे रियाक्सन सुरु हुन्छ नि, त्यहाँ पनि एउटा नेतृत्व कायम हुन्छ, जसरी लेफ्टहरू एक लेफ्ट पनि त 20-25 छन् होला नि त अहिले नेपालमा, ती सबै जब आउँछन् एक ठाउँमा भने डेमोक्रेट्सहरूले पनि नेतृत्वलाई छोडेर एउटा कमन नेतृत्वको अन्डरमा आउन कर लाग्छ, यो बाध्यता हुन्छ। हेर्नुहोस् यहाँ वैकल्पिक भन्ने चिज छैन क्या, अब निर्विकल्प सिद्धान्त छ, त्यो निर्विकल्प सिद्धान्त भनेको चिज के हो भने राष्ट्रको सर्भाइभल हो, राष्ट्रको सर्भाइभल भनेको के हो भन्नुहुन्छ भने राष्ट्रमा स्थिरता हो, राष्ट्रमा स्थिरता भनेको चिज के हो भन्नुहुन्छ भने समाज स्थिर हुनु पऱ्यो, अर्थतन्त्र स्थिर हुनु पऱ्यो, यो नभइकन हुँदैन, यसको त विकल्पै छैन अब 21st सेन्चुरीमा, 21st सेन्चुरी भनेको विकासको सेन्चुरी हो। अनि अर्को कुरा चाहिँ जस्तो प्रचण्ड ओली लगायतका जो कम्युनिस्ट नेता होइन, जुन पहिलो तहका नेताहरू जो हुनुहुन्छ, उहाँहरूले विद्यादेवी भण्डारीको नेतृत्व स्वीकार्नुहुन्छ? स्वीकार्न कर लाग्छ, कर लाग्छ, कर लाग्छ, उहाँहरू त फेज आउट हुन्छ भने उहाँहरूलाई त म्युजियममा राख्ने हो पुतला बनाएर, प्रचण्ड ओलीहरू फेज आउट हुन्छ नि, जनताले खेच्छ, तपाईँहरूले खेच्नुहुन्छ, मिडियाले खेच्छ, सबैले खेच्छ, जो चिज तपाईँलाई कोड लाग्यो भने त्यो कोडको त दबाई गरेर फालिदिन्छ नि, तपाईँलाई ग्याग्रिन लाग्यो खुट्टामा भनेर भने खुट्टा काटेर फाल्नुहुन्छ नि, चार जिउभरि त फाल्न दिनु, भनेपछि यहाँको बुझाइ चाहिँ प्रचण्ड ओलीहरूले विद्यादेवी भण्डारीको नेतृत्व स्वीकार्नुहुन्छ? स्वीकार होइन, स्वीकार्नु नहुने देश छोडेर जानुपर्छ, स्थिति त्यस्तो आउँछ, राजनीति मात्रै होइन, राजनीति त्यस्तो स्थिति आउँछ, किन आउँदैन, भागेका छैनन्,
सुकार्नु गएन कि मार्कोस गएन कि के अरे इरानको शाह गएन कि के अरे कुवेतको के अरे इरानको के अरे इराकको के सद्दाम हुसैन लुक्नु पऱ्यो कि परेन, लिबियाको कर्नल गद्दाफी चाहिँ पाइपमा लुक्नु पऱ्यो कि परेन, परिस्थितिले तिनीहरूलाई कसैले छुन्छ भन् ठानेको थियो थिएन नि, परिस्थिति यस्तो परिस्थिति बेग्लै भइसक्यो। आज के छ भन्नुहुन्छ भनेदेखि यो ट्रान्सपेरेन्सीको युग हो क्या, यहाँ कुनै चिज पनि छिप्तेन। किन छिप्तेन भने सबै डिजिटल भइसक्यो, तपाईँको सम्पत्ति डिजिटल, तपाईँको लोकेसन डिजिटल, तपाईँ एउटा मोबाइल बोकेर हिँड्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा त्यो पिन आउट हुन्छ नि त। अनि विद्यादेवी भण्डारीको राजनीतिमा हुन लागेको भनिएको जो पुनरागमनले यसले यहाँको जो व्यवस्थालाई नै कुनै प्रभाव पार्न सक्छ? मैले अझ सिधा सोद्धाखेरि विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाह भनौँ न पूर्व राज संस्थाका बिचमा एक प्रकारको त्यो सौहार्दपूर्ण सम्बन्ध पनि हो भनेर भन्छन्, जस्तो त्यो कसरी भन्ने कुरा मैले धेरै भन्नै परेन। उहाँको जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको के व्रतबन्ध यस्तै कार्यक्रममा पूर्व राष्ट्रपति जानुभएको थियो, पूर्व राष्ट्रपतिको त्यस्तै केही कार्यक्रममा पूर्व राजा जानुभयो, यस्ता कुराहरू जो आइरहेको थियो नि, भनेको त्यो सौहार्दपूर्ण जो सम्बन्धका कारणले राज संस्था नै फर्किने गरी अगाडि बढ्न सक्छ भनेर मैले सोधेँ। अझ सिधा सोध्दा त्यस्तो हुनसक्छ? म एउटा कुरा भनौँ, सेकेन्डरी यो अहिलेको 21st सेन्चुरीमा यस्तो चिजले के पनि महत्त्व राख्छ भनेतिर महत्त्व केले राख्छ भन्नुहुन्छ भने देशको सर्भाइभल केले हुन्छ? तपाईँ एकछिनलाई भन्नुहोस् न, सुन चाँदी पितल तामा के मिलाएर पाँचवटाको चाहिँ एउटा कल्ली बनाउँछ कि बनाउँदैन? त्यो पञ्चतन्त्र कि के भन्छन् होइन, त्यस्तो बनाउँछन् नि त है केटाकेटीको मैले देखेको। त्यसलाई गर्नको लागि केमिकल रियाक्सन त मिलाउन एलोय बनाउनलाई त तपाईँलाई के चाहियो? हिट चाहियो, न ततै नपग्लिकन मिल्छ? त्यो चिज भनेको परिस्थिति हो क्या, परिस्थिति सबैभन्दा बलवान हो। जस्तो अहिले बर्सातको टाइम छ, सबैतिर अहिले अमेरिका डुबिरहेको छ, चाइना डुबिराखेको छ, त्यस्तो साइन्समा प्रगति गरेको चिजले नेचरलाई कन्ट्रोल गर्न सक्दो रहेछ? परिस्थिति भनेको नेचर हो क्या। आज यहाँ चेन्जको अवस्था भइसक्यो, कि त सिद्धिएर जान्छ कि निक्लिएर जान्छ, सर्भाइभ गर्छ। त्यस्तो अवस्था व्यवस्था व्यवस्थाको विषयमा कुरा गरिरहेको छु, व्यवस्था नै जस्तो अहिले जुन अब राजनीतिक जुन प्रकारको मार्ग एउटा त्यो तय गरिँदैछ विद्यादेवी भण्डारी या अन्य कोही मार्फत भनेर जे भनिन्छ नि, त्यसले व्यवस्थालाई कुनै प्रकारको असर गर्छ कि गर्दैन? भनेको राज संस्था भनौँ न, राज संस्था फर्किन्छ या अर्को कुनै व्यवस्था या यही व्यवस्था या त्यति सोच्नै पर्दैन, त्यो होइन। मानौ विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले खास त्यस्तो अर्थ राख्दैन कि त के चाहिँ हो? यो व्यवस्थाले चल्ने भए विद्यादेवीको चर्चै हुने थिएन, यो व्यवस्थालाई परिवर्तन गर्नुपर्ने अवस्था भएको हुनाले विद्यादेवीको चर्चा हुन्छ, राजाको चर्चा हुन्छ, कसको चर्चा हुन्छ, अरूको चर्चा हुन्छ, कारण त्यो पहिलो कुरा थियो चेन्जको लागि। जहाँसम्म राजाको र उनको राम्रो छ भन्ने कुरा, व्यवस्थामा कसैलाई पनि स्थापित गर्नको लागि परिस्थिति हो क्या, राजाले परिस्थिति बनाउने, परिस्थितिले राजाले ल्याउन सक्ने हो, परिस्थितिले विद्या भण्डारीलाई ल्याउने हो। आज विद्या भण्डारीले यो परिस्थिति क्रिएट गरेर आफू त्यहाँ चाहिँ लिड गर्न गएको होइन नि, यो परिस्थिति त्यस्तो जन्मियो कि विद्या भण्डारी जस्तो एउटा चाहिँ मान्छे चाहियो। त्यो ईश्वर पोखरेल हुन सकेन, ईश्वर पोखरेललाई किन गरेन, भीम रावल हुन सकेन, किन गर्न सकेन, किनभने भीम रावल एउटा कुनाको एउटा वर्गको मात्रै नेता हो, इन्टरनेसनली पनि एउटा छवि हुनु पऱ्यो भन्ने कुरा हो नि त त्यो। यो चिज यो रियाक्सन सुरु भएको हो, हेर्नुहोस् यसले के गर्छ भने विद्यादेवीले नै देशलाई लिड गर्नुहुन्छ भन्ने कुरा होइन कि, तर वातावरण यस्तो हुन्छ कि अरू ठाउँमा पनि सबै जम्मा भइसकेपछि, चाहे त्यो डेमोक्रेट्स हो यिनीहरू जम्मा भइसकेपछि, त्यस बेलाको सक्कली नेतृत्व को हुन्छ जसले 21st सेन्चुरीमा सबैलाई मिलाएर लिएर जान सक्ने, मोदीसँग कुरा गर्न सक्ने, सीसँग कुरा गर्न सक्ने र देशको जनतालाई चित्त बुझाउन सक्ने,
त्यो क्यारेक्टर अब नेपालबाट पैदा हुन्छ हेर्नुहोस् यो भिडबाट नै निक्लिन्छ उहाँहरू त्यो के राज संस्था फर्काउँदै हुनुहुन्छ फर्किन्छ उहाँहरूको त्यो यसो मनोभावहरू बुझ्दा भनेर यहाँसँग राज संस्था फर्काउनलाई अगर विद्यादेवीलाई अगाडि बढाएको हो भने त्यो नेपालको हितमा होइन त्यो चाहिँ हुनसक्छ कि सक्दैन असम्भव राज संस्था फर्काउनका लागि सुन्नुहोस् न राज संस्था परिस्थितिले फर्कियो परिस्थितिले राज संस्थालाई ल्याउन कर लाग्यो यहाँ एकताको लागि ल्याउनु पर्यो भने राज संस्था आउँछ राज संस्थाले गरेर परिस्थिति फर्किँदैन यो चिज कसैले कल्पना नगर्यो कतिपयले के भनिरहेछन् भने नि विद्यादेवी भण्डारीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै शक्ति केन्द्रहरूले यसरी अगाडि सारेर केही गर्न खोजे हो भनेदेखि प्रचण्डलाई डायनामिक लिडर भनेर केहीले भन्छन् उहाँ जता पनि फड्को हान्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ उहाँकै नेतृत्वमा चाहिँ राज संस्थाहरू फर्किन सक्छ यदि त्यस्तो केही हो भनेदेखि यस्तो गर्नुपर्ने परिस्थिति आयो भनेर उहाँले भनिदिन सक्नुहुन्छ भनेर म तपाईँलाई एउटा तपाईँलाई त्यो लाग्छ होइन मलाई त्यो केही पनि किन लाग्दैन भन्नुहुन्छ भने संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र मान्ने या बौद्ध मान्ने भनेको बिपी हो त कङ्ग्रेसले किन युज गर्दैन जुन चिज अहिले भनौँ न बिपीको कुरालाई बिपीको जुन नीति हो त्यो नीति चाहिँ अगर कङ्ग्रेसमा लागू गर्दैदेखि त एउटा ठुलो जमात आयो नि त्यो त विद्या भण्डारी त पसन्द मात्रै हो नि अहिले त एमाले त उहाँको पछाडि छैन नि किन युज गर्दैन प्रचण्डले त्यो चिज किन युज गर्दैन प्रचण्ड डाइनामिक हो प्रचण्डमा एउटा के गुण छ भन्नुहुन्छ भने उनी हिम्मत पनि गर्छन् र आँट पनि गर्छन् र आफ्नो गल्ती स्वीकार्छन् पनि हाउसमा त स्वीकारिराखेकै छन् नि त तर के छ भने उनको त्यो जुन प्रकाश या जुन शक्ति हो नि उनको घेराभन्दा बाहिर जान सकेको छैन उनको घेरा परिवार र उनको घेरालाई जुन वरिपरि छ त्योभन्दा बाहिर जान सकेको छैन प्रचण्डको सबैभन्दा ठुलो ड्रब्याक यो हो अब जबसम्म देशभरि फैलिँदैन चिज तबसम्म नेतृत्व कायम हुन सक्दैन यो नेतृत्वको डेभलपमेन्टको लागि दुई धारे राजनीति स्थिरता र दुई धारे भएपछि त एउटा न एउटाको त तपाईँको बहुमत आउँछ नि त जस्तो अहिले इन्डियामा दुईवटा गठबन्धन लड्यो एउटा गठबन्धनको बहुमत आयो अर्को हार्नु पऱ्यो तर हामी कहाँ पनि गठबन्धन भएर चुनाव लड्दाखेरि गठबन्धनको बहुमत आएन नि अर्को पनि बहुमत नआएपछि त्यस्तो किसिमको अवस्था भएको हुनाले यहाँ स्थिरताको लागि यो एउटा एक्सपेरिमेन्ट हो यो चाहिँ फाइनल दबाई चाहिँ होइन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार